हामी चाहिँ यो डाँडो लास्टे डाँडो यो चाहिँ स्पेनको सबभन्दा टापुमा छौँ होइन। सो यो चाहिँ टक्कै नेपालको चाहिँ के भन्ने अब यो समथिङ लेक जस्तै छ होइन। हामी चाहिँ पुरै इन्जोय गरिरहेको छौँ। त्यो पारी त्यो धेरै पारी उतातिर त्यो चाहिँ त्यो चाहिँ फ्रान्सको बोर्डर रे भन्छन्। म चाहिँ यस्तैतिर यसो घुमघाम होइन पार्कतिर बसेर होइन सबभन्दा हाइट एरिया होइन हाइटमा चाहिँ इन्जोय गरिरहेको छु। साथै तपाईँहरूले पनि इन्जोय गरिरहनु भयो होला। मैले चाहिँ प्रत्यक्ष आज चाहिँ यो हाई एरिया स्पेनको चाहिँ नभनौँ हामी बस्ने स्टेटको चाहिँ हाई एरिया डाँडोमा छु। डाँडोबाट सर र मैले सबै कुरा हेरिरहेको छु देखाइरहेको छु। रमाइलो छ रमाइलो लागिरहेछ। अहिले चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो केयर गर्नु होला। अब यस्तै हो यो परदेशी लाइफ। घरदेखि टाढा छौँ हामीले इन्जोय यसरी नै मनोमन दृश्यहरू हेर्दै यस्तो सिटी भ्यू हेर्दै रमाउनु पर्ने हुन्छ। यहाँ धेरै म जस्ता आगन्तुक पाहुनाहरू पनि हुनुहुन्छ। सो इन्जोय गरिरहेका छौँ रमाइरहेका छौँ। अब के छ तपाईँहरूको खबर कसरी सर्भाइभ गरिरहनु भएको छ। आई होप यहाँहरू सबै आराम हुनुहुन्छ आरामसँग बसिरहनु भएको छ। त्यो तलको सिटी हो म बस्ने सहरको सिटी हो। म चाहिँ एकदम टप हिल एरियामा छु। यहाँ धेरै पर्यटकहरू पनि हुनुहुन्छ धेरै रमाइलो रमणीय स्थल पनि छ। आई थिङ्क पिकनिक स्पोट टाइपको तर पिकनिक चाहिँ खाना मिल्छ मिल्दैन त मलाई थाहा छैन। सो अनि तपाईँहरू जो भिडियो हेर्नु भएको छ कहाँदेखि हुनुहुन्छ को हुनुहुन्छ रक्स हो लाइफ भनेको इन्जोय गर्नुपर्छ। नो वान नोज अब टुमरो भोलि के हुन्छ केही थाहा छैन। त्यसैले जहाँ हुनुहुन्छ स्वस्थ मस्त व्यस्त रहनु होला इन्जोय गर्नु होला किनभने जिन्दगी दुई पलको हो। त्यसैले जहाँ हुन्छ जसरी हुन्छ आफू खुसी भएर अरूलाई खुसी दिन सकिन्छ। आफू दुःखी भयो भने अरूलाई खुसी दिन सकिँदैन। त्यसैले वी ट्राई मैले पनि ट्राई गरिरहेको छु होइन। सो यो चाहिँ एकदम हिल एरिया हो यो टप छ सेम मेरो नेपालको त हावापानीसँग मिल्छ। नेपाल बिर्साउने भूभाग छ। मैले चाहिँ इन्जोय गरिरहेको छु है। म पार्कहरूमा पनि रमाइलो गरिरहेको छु। तपाईँलाई मैले एउटा पार्क देखाएँ म नजिकै त्यो पनि रमाइलो छ। यो चाहिँ बन्दैछ। मलाई यतिखेर फ्रान्स जान मन लाग्यो भने चाहिँ त्यो डाँडा पारिपट्टि हो फ्रान्स चाहिँ तर म अहिले फ्रान्स जाँदिनँ। म चाहिँ अहिले यहीँ बसेर यसो गरिरहेको छु है। सो सबैलाई नमस्कार।